हेलो साथीहरू, नमस्ते। आज धेरै समयपछि फेरि तपाईँहरूलाई मैले फ्लुटको लेसन लिएर आएको छु। यहाँहरू धेरैजनाले कमेन्ट गर्नुभएको थियो बिहानको धुनको लेसन बनाउनु पऱ्यो भनेर। अगाडिको मेरो लेसनको भिडियोहरूमा थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको थियो र उहाँहरूको आग्रह अनुसार नै मैले आज यो भिडियो बनाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। सुरुमा हजुरलाई अप्ठ्यारो बजाउन सकिन्न भन्ने नसोच्नु होला, किनभने सुरुमै जानेर कसैले पनि आएको हुँदैन। कोसिस गऱ्यो भने पक्कै पनि सफल हुन्छ। बिस्तारै तपाईँलाई म स्टेप बाई स्टेप सिकाउनेछु, सानो सानो कुराहरू ख्याल गरेर। यो कुराहरू ख्याल गरेर हजुरले प्रयास गर्नुभयो भने अवश्य पनि यही भिडियो मार्फत तपाईँले चाहिँ धुन बजाउन सक्सेस हुनुहुन्छ। भिडियो अन्तिमसम्म स्किप नगरिकनै हेर्नु होला है त। सुरुमा म अलिकति बजाएर सुनाउँछु है त। यो मैले एउटा तरिकाले बजाएँ। यो थुप्रै तरिकाले बजाउन सकिन्छ। यो ठ्याक्कै यही बजाउनु पर्छ भन्ने चाहिँ छैन। यसको टेक्निकहरू थाहा भयो भने चाहिँ आफ्नो फिल अनुसारले फरक फरक तरिकाले यसलाई बजाउन सकिन्छ। म तपाईँहरूलाई आज टेक्निक र एउटा कुनै एउटा धुनको फिक्स नोटेसन तपाईँलाई बताएर मैले चाहिँ त्यो धुन क्लियर गराउनेछु है त। लामो अब सुरु गरौँ भिडियो। मसँग यो डी सरी सी शार्प स्केलको बाँसुरी छ, म आफैले बनाएको बाँसुरी। यदि हजुरसँग पनि सी शार्प स्केलको बाँसुरी छ भने सकेसम्म एउटै स्केलको बाँसुरी लिनु होला। दुईवटाको पिच मिल्न जान्छ, टोन मिल्न जान्छ, त्यसरी बजाउन तपाईँलाई सिक्न सजिलो हुन्छ। जहिले पनि यो बाँसुरी सिक्दाखेरि एउटै स्केलको बाँसुरी लिनु होला। यो सी शार्प स्केलको बाँसुरी हो, हजुरले पनि सी शार्प स्केलको बाँसुरी लिनु होला। र स्टार्टिङमा तपाईँले के गर्नुहोस् भने सुरुमा अब सारेगम पदनिसा कसरी बजाउने, यो त मेरो अगाडिको लेसनमा मैले हजुरलाई एक्सप्लेन गरिसकेको छु। सुरुमा सा नोटबाट हामीले जाउँ है त। अघि मैले बजाएको धुनलाई अब बिर्सिनुहोस्। त्यस्तै हामीले अनेक तरिकाको फरक फरक धुनहरू हामीले बजाउन सकिन्छ, त्यही बजाउनुपर्छ भन्ने छैन। र तपाईँहरूलाई मैले सुरुमा अब यसरी स्टार्ट गर्नुहोस् है त। यो कसरी बनेको छ यति पार्ट मात्रै। सुरुमा सा गरेर सुरु भयो, सा धा है त। यहाँनिर यो पार्ट चाहिँ हाम्रो लोकगीतहरूमा लोकधुनहरूमा अत्यन्तै युज हुने बाँसुरीमा यसरी यो पार्टहरू युज हुन्छ है। यो पार्टलाई प्र्याक्टिस गर्नु होला। यो भनेको ध ध छ नोट, ध छ, यसले चाहिँ हामीले साले कर्ण दिइराखेको हुन्छ कि। तर पलाइ पनि सुनि गरेर यसमा चाहिँ हाम्रो तिनवटा नोटको काम भयो। यसलाई बजाउने धेरै टेन्सन नलिनु, धेरै यसलाई भास तरिकाले नसोच्नु। यो धलाई चाहिँ तपाईँले यसरी यसरी हान्ने प्रयास गर्नुहोस्। एकचोटि म हजुरलाई देखाउँछु, छोट थो बिस्तारै गरेर। यो चाहिँ पहिला प्र्याक्टिस गर्नुहोस् है। यो पूर्व तयारी हो, यसपछि अनि बल्ल धुन बजाउनुहोस्। यदि यो गर्नुभयो भने लगभग तपाईँले धुन सिकिहाल्नुहुन्छ। बाँकी चाहिँ नोटको कुरा हो, नोटहरू तपाईँ बिस्तारै बजाउँदै गइहाल्नुहुन्छ। हामीले अघिको उसमा जाउँ होइन। सुरुमा हामी कसरी गयो भने सा साधा सारे साधा है। सारे गरे ग सा सा ध सारे सा ध। कपीमा नोट गर्दा पनि हुन्छ, नत्र भिडियोलाई हेर्दै थोरै थोरै गरेर प्र्याक्टिस गर्नुभयो भने नोटै गर्नुपर्छ भन्ने पनि छैन। तर तपाईँले भिडियोलाई एकदम बारिकसित यो मैले औँला चलाएको हेर्दै यतिखेरै प्र्याक्टिस गर्नुभयो भने पनि यो सजिलै छ, त्यस्तो गाह्रो छैन।
गसम गए है ल यो पार्ट चाहिँ मुख्य यो पार्ट चाहिँ हामी लो अक्टिभ देखि एउटा अक्टिभ सकेर हामी चाहिँ हाई अक्टिभ मा जाने छौ भनेको लो स्केल बाट हामी हाई स्केल मा चढ्दै छौ है त यो पार्ट चाहिँ गरे गप ध स ध स यो हुने भयो है त यहाँ निर गरे गप ध स ध स यसरी गए है यहाँसम्म पुग्यौँ यसपछिको नेक्स्ट चाहिँ तपाईँ के गर्नुहोस् भने है त यो पार्ट चाहिँ हामी फेरि पलाई लिएर जाने प प ध स ध है फेरि सारे साध प ध स ध सारे साध अब यसरी चाहिँ सारे ग रे ग भयो है त सारे ग रे ग यहाँसम्म पुग्नुभयो त्यसपछि यो चाहिँ हामीले मलाई कर्ण लिएर बजाउने यसरी म ग रे ग खास ढिलोमा चाहिँ यो हो यसलाई हजुरले धेरै त्यो नोटहरू ख्याल गर्नभन्दा पनि बजाउने प्रयास गर्नुहोस् यो बजिहाल्छ अघि मैले सुरुमा जे बताएँ सेम त्यही टेक्निक हो रे ग रे ग रे सा है त यो लास्ट पार्ट भयो यो पार्टलाई फेरि एकचोटि सुन्नुहोस् यहाँ पुग्यो है त यो पार्ट एकचोटि ध्यान दिएर सुन्नुहोस् यो सुन्दा लामो सुनिए पनि यो सजिलो छ सुन है सागरे अनि गरे गरे सा हुन्छ है त फेरि एकचोटि म ढिलो गरेर यसलाई बजाइदिन्छु सँगसँगै बजाउने प्रयास गर्छु है त एकपट्टि भयो दोस्रो पार्ट है त रे रेसम्म आइयो दसम्म पुग्यो है त रे गरे गरे साध गरे गरे साध सा यसरी हामीले चाहिँ यो धुनलाई कम्प्लिट गर्यो है त यसमा मैले फेरि पनि अघिको जस्तै गरेर त्यसलाई मैले ढिलो गरेर पहिला छिटो अनि त्यसको ढिलो गरेर एकचोटि सुनाउँछु नोटेसन तपाईँले ख्याल गर्नुहोला अघि नै मैले नोटेसन बताइसकेको छु अहिले चाहिँ तपाईँ सुन्नुहोस् र सुनेर बजाउने प्रयास गर्नुहोस् है त एउटा पार्टी भयो यसलाई ढिलो Thank you.
यसपछिको पार्ट फेरि है त अब त्यसपछि हामी फेरि तल आइन्छ यसलाई फेरि ढिलो गर्ला त्यसपछि यसरी यो धुन कम्प्लिट भयो यो ठ्याक्कै प्रत्येकचोटि त्यही बजाउनु पर्छ भन्ने छैन तरिका यही हो यो धुन बजाउँदा मुख्य काम चाहिँ तपाईँको के हुन्छ भनेदेखि नोटहरूलाई चाहिँ यसरी यसरी युज हुन्छ होइन धेरैजसो यसरी युज हुन्छ लोकगीतहरूमा प्राय गरेर यो टेक्निक तपाईँले सिकिराख्नुभयो भने धेरै सजिलो हुन्छ मिठास सुनिन्छ यसरी हाम्रो धुन कम्प्लिट भयो यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यदि तपाईँलाई बाँसुरी चाहिएको छ भने म आफैले बाँसुरी पनि बनाउने गर्छु यो पिबिसी फ्लुट पनि छ मसँग ब्याम्बो फ्लुट पनि छ तपाईँलाई कुनै पनि स्केलको बाँसुरी चाहिएको छ भने स्क्रिनमा मैले तपाईँलाई नम्बर दिएको छु त्यही नम्बरमा सम्पर्क गरेर मसँगबाट बाँसुरी लिन सक्नुहुन्छ र मेरो फेसबुकमा पनि जोडिन सक्नुहुन्छ प्रकाश पौडेल लेखेर मेरो युट्युबमा त्यहाँ फेसबुक लिङ्क पनि मैले राखिदिएको छु त्यसैमा जोडिएर मलाई डाइरेक्टली म्यासेज गर्न पनि सक्नुहुन्छ अथवा मेरो स्क्रिनमा दिएको नम्बरमा कल गरेर बाँसुरी मगाउन सक्नुहुन्छ र बाँसुरीको थोरै म हजुरलाई बताउन चाहेँ बाँसको लिँदाखेरि अलिकति महँगो पर्न जान्छ भने पिबिसी फाइबर पनि तपाईँले लिनु बजेटले भ्याउँदैन भने पिबिसी फाइबर फ्लुट पनि लिन सक्नुहुन्छ यो फाइबर फ्लुट चाहिँ सस्तो पर्छ तपाईँलाई रेट पनि सस्तो पर्छ बज्ने साउन्ड उस्तै हो साउन्ड दुइटैको उस्तै हुन्छ तपाईँलाई सिक्नलाई सस्तोमा राम्रो क्वालिटीको बाँसुरी चाहिएको छ भने पिबिसी फाइबर लिन पनि सक्नुहुन्छ अथवा होइन मैले बाँसकै लिन्छु ब्याम्बो फ्रुट लिन्छु भने पनि मसँग एभाइलेबल छ र यहाँहरूले लिनु होला यति चाहिँ हेरेर मलाई साथ दिनु हो यहाँहरूको धेरै सबैलाई धेरै धेरै धन्यवाद अब फेरि अर्को भिडियोमा भेटौँला है त